नेपालकै चर्चित र्यापर नम्बर वन र्यापर बिटेन अब भने नेपाली फिल्ममा देखिने भएका छन्। उनले यसभन्दा अगाडि सारौँटो फिल्ममा आफ्नो राम्रो गीत त प्रस्तुत दिइसकेका नै छन्। यसभन्दा अगाडि सारौँटोमा सुमी मोक्तानको चाहिँ अभिनय रहेको फिल्ममा उनले बसिराख बसिराख पुस तेरो पछिना भन्ने चाहिँ गीतबाट उनले नेपाली फिल्मको गीतमा चाहिँ गाइसकेको अवस्था नै छ। अब भने उनले दिपेन्द्र के खनाल उनी नेपालको फिल्म बनाउने डाइरेक्टर र स्टोरी राइटरदेखि सिनेमाटोग्राफीदेखि सबै गर्ने उनी एकमात्र दिपेन्द्र के खनाल, जसले योभन्दा अगाडि चपली हाइट, पशुपति प्रसाद, आमा अनि योभन्दा धेरै थुप्रै थुप्रै फिल्महरू डाइरेक्ट गरिसकेका नै छन्। हो अब भने चर्चित ऱ्यापर ब्रिटेन नेपाली फिल्म खेल्ने भएका छन्। जसरी योभन्दा अगाडि उनीले दरबार मार्गमा पैसा फालेको कुराहरूदेखि लिएर गएर र अस्ति भर्खर रुङमान ब्लगसँग भेटेको कुराहरूमा मान्छेहरूले उनी आफ्नो कुन वेमा छन् भनेर चाहिँ हँसी मजाकमा उडाइरहेको अवस्था छन्। तर मान्छेको इन्नर पिस नपाएपछि मानिसले र उनलाई गाइड गर्ने मान्छे नभएपछि मानिसहरू एकत्रित भएर हिँड्न सक्दैनन्। हो अब भने दिपेन्द्र के खनालले डाइरेक्ट गर्दै गरेका उनका फिल्ममा ब्रिटेनले फिल्म खेल्दैछन् भन्ने न्युजहरू बाहिर आइसकेको नै छ। अनि कतिपय मानिसहरूले भनिरहेका छन् अब भने फेरि अब शाहरुख खानलाई लोन दिने बेला आएछ है फेरि भनेर भनिरहेको अवस्था पनि छ। हो नेपाली चर्चित ऱ्यापर ब्रिटेन अब भने नेपाली फिल्ममा खेल्दैछन्। र नेपालको रियालिटी सो योभन्दा करिब एक महिना अगाडि सकिएको रियालिटी सो ब्लाइन्ड डेट सिजन वान जहाँ कि विनर भएका थिए गोल्डी र सिलु, त्यसपछि उनीहरू धेरै हाइपमा गएका छन्। त्यही ब्लाइन्ड डेटको एपिसोडहरू जहाँ कि टिकटकबाटदेखि लिएर गएर युट्युबमा सबै छाएको अवस्था छ, जहाँ गोल्डी र सिलुले अहिले चाहिँ उक्त प्राइजहरू जिते, जहाँ देवेन्द्र रनर अप भए, त्यसै गरी अहिले भने सिजन टू पनि सुरु हुने बेला भइसकेको नै छ, जहाँ कि सिजन टू आउँदैछ र अडिसन हुँदैछ भनेर ब्लाइन्ड डेटका डाइरेक्टर रोशन दाहालले आफ्नो फेसबुक पेज मार्फत सबैलाई जानकारी दिएका छन्। अनि उनले चाहिँ आफ्नो चाहिँ फेस राखेर आफ्नो फोटो राखेर चाहिँ त्यहाँ लेखेका थिए, तर आफ्नो फोटो राख्दाखेरिमा उसले चाहिँ एउटा चस्मामा चाहिँ ब्ल्याक अनि एउटा चस्मामा चाहिँ केही पनि सिसा नै नभएको फोटोहरू राखेर चाहिँ उनले चाहिँ आफ्नो पोस्ट लेखेका छन्। जहाँ कि मान्छेहरूले चाहिँ मनदेखि नै के चाहिँ सोच्छ भने जसलाई पनि नराम्रो चिज रहेछ भने पनि गाली गर्नकै लागि भने पनि कमेन्ट गर्छन्, अनि त्यही नराम्रो चिजै छ भने पनि गाली गर्नकै लागि पनि हेर्छन्। अनि त्यहाँ युट्युबमा हेरे भिडियो पक्कै पनि टिआरपी बढेर उचाइमा पुगिहाल्यो। अब चाहिँ तपाईँको फेसबुकमा फोटोहरूमा कमेन्ट गऱ्यो भने पनि अब युट्युबमा त पक्कै हेर्छन् नि, किनभने सिजन टू आउँदैछ, के छ नराम्रो नै छ भने पनि मान्छेले हेर्छन् क्या। त्यसलाई चाहिँ कमेन्ट गर्नकै लागि होस् या चाहिँ नराम्रो छ भनेर भन्नकै लागि भनेर पनि उनीहरू युट्युब खोलेर हेर्छन्। अब युट्युब खोलेर हेरिसकेपछि भ्युज आउँछ, टिआरपी बढ्छ, त्यसपछि चाहिँ यु सिजन टू सिजन थ्री कति बढ्छ बढ्छ, तर मान्छेहरूको डाइरेक्टरहरूको टेक्नोलोजी अझ दिमाग चाहिँ लगाउने नै हो। जबकि नराम्रो नै बन्छ भने पनि जोडतोडका साथै चाहिँ सबैले नै चाहिँ भन्डाफोर गर्ने तरिकाले गर्छन्, तर डाइरेक्टर पैसा कमाउनेहरूको दिमाग चाहिँ चल्छ चल्छ, नराम्रै भने नि चलिरहेकै छ। ब्लाइन्डेड सिजन टू सिजन वान आएर चलिरहेकै छ, ठिकै छ। अब ब्लाइन्डेड सिजन टूको लागि अडिसन हुँदैछ र उहाँले चाहिँ के लेख्नु भएको छ क्याप्सनमा भने कि तपाईँको यो उमेरसम्म आउँदा पनि सिङ्गल नै हुनुहुन्छ के, तपाईँलाई तपाईँले चाहेको मानिसले घाँस पनि हाल्दैन, टेन्सन नलिनुहोस्, ब्लाइन्डेड सिजन टू ग्रान्डको अडिसन चाँडै सुरु हुँदैछ, आफ्नो सिट बेल्ट बाँध्नुहोस् र ब्लाइन्डेड सिजन टूमा ल्यान्ड हुन रेडी हुनुहोस् भनेर चाहिँ उनले जानकारी। ब्लाइन्डेड सिजन वानको विनर गोल्डी र सिलु भएसँगै ब्लाइन्डेड कन्ट्रोभर्सीमा पसिसकेका नै थियो योभन्दा अगाडि पनि, किनभने ब्लाइन्डेड सिजन वानको विनर गोल्डी र सिलु योभन्दा अगाडि नै भेटेको अवस्था थियो, किनभने गीतहरू सबै सार्वजनिक भएका रहेछन् योभन्दा एक दुई वर्ष अगाडि नै। अनि सिजन वानमा चाहिँ ब्लाइन्डेडमा के देखाइएको थियो भने उक्त चाहिँ पार्टिसिपेट गरेपछि उनीहरू नयाँ भेटिएका हुन् भनेर देखाएका थिए। अब केकसम्म खुल्न आयो भने उनीहरूको चाहिँ छोरी नै रहेको कुरा पनि खुल्न आयो, जबकि चाहिँ ब्लाइन्डेडको अन्तिममा उनीहरूको बिहे गरेर सकाइएको दृश्यहरू देख्न पाइएकै नै छ। तर चाहिँ ब्लाइन्डेड योभन्दा अगाडि पनि यो सिजन अघिल्लो सिजनमा कन्ट्रोभर्सीमा फँसेको नै हो, जहाँ कि रियालिटी सो भनेपछि 100% कुराहरू सबै फिक्स नै हुने हो। अब फिक्स भएको कुराहरू बाहिर ल्यायो, फिक्स गर्यो, सिजन वान सकायो, तर मानिसहरूले सिजन वान सकिएपछि कन्ट्रोभर्सीमा यो ब्लाइन्डेड परेको थियो, ताकि उनीहरूले चाहिँ के भन्यो भने
अगाडि सिजनमा चाहिँ अब भेटिएको कुराहरू चाहिँ सबै नयाँ नयाँ भेटिएको हो भने तापनि योभन्दा अगाडि नै एक दुई वर्ष अगाडि नै भेटिसकेका रहेछन्। अब त्यसरी अब रियालिटी सो सबै अब स्क्रिप्टेड हुन्छ, अब स्क्रिप्टेड हुन्छ भनेर चाहिँ अब मान्छेहरूले नबुझेको र डिपमा हेर्न पुगेपछि उक्त कुराहरू सबै बाहिर आएको थियो। अब भने सिजन 2 आउँदैछ, यसमा पनि के काण्ड मचिने हो यो त अब सिजन 2 हेर्ने कुरा नै छ।